समादरणीय बंधु, सादर नमस्कार एवं यथायोग्य शिष्टाचार। सबै का लागि अत्यावश्यक दैनिक स्वास्थ्य उपयोगी योग अभ्यास धारा प्रवाह, धारावाहिक अथवा धारावाहिनी को रूप में प्रारंभ गरेको प्रारंभिक सत्र को दोस्रो दिन में तपाईहरु सबैलाई स्वागत छ। सुस्वागतम सुस्वागतम सुस्वागतम। आत्मीय बंधु, जीवन में योग को महत्व त्यति नै छ जति हामीहरुको जीवन में शरीरलाई प्राण को महत्व छ। ती संपूर्ण तत्वहरु जो जीवनलाई आवश्यक छन् ती संपूर्ण तत्वहरू योगमा समाहित छन्। योगलाई हामीले कुनै रूपमा पनि यदि जीवनसँग जोड्यौँ भनेदेखि जीवनलाई प्रगति, उन्नति, उत्कर्षकै बाटोमा लान्छ। यो मेरो अनुभव हो र मलाई विश्वास छ, मलाई लाग्छ कि यो मेरो अनुभव यथार्थ सत्य हो। किनभनेदेखि म धेरै समयदेखि यही विषयलाई विचार गरिराखेको थिएँ र योगले मलाई धेरै प्रकारले लाभ दिएको छ र मैले जो जीवनमा अनुभव गरेँ ती राम्रा अनुभव, ती राम्रा अनुभूति म आफ्ना मित्रबन्धुहरूलाई, आफ्ना समाजका मित्रबन्धुहरूलाई सर्वप्रथम किन मैले त्यसको लाभ प्रदान गर्न नसक्ने, किन नगर्ने? मैले जानेको कुरा जति धेरै मैले बाँड्छु, व्ययकृते वर्धत एव विद्या, जति व्यय गर्छौँ, जति खर्च गर्छौँ, विद्याको त त्यति धेरै उपयोगिता छ, त्यति धेरै बढ्छ, त्यति धेरै सबैको कल्याणकारी भएर सिद्ध हुन्छ। र यो योग साधनाको जो मेरो अनुभव, जो विद्या छ, यसको लाभ हजुरहरूलाई पूर्ण रूपले होस् भन्ने मेरो जीवनको उद्देश्यलाई एउटा नाराका साथमा सरल जीवन सफल जीवन, जो पनि जीवनमा सिकेका कुराहरू छन् तिनीहरूलाई एकदम सरल बनाएर सिम्पलिफाई गरेर र पूर्णतया सफलतापूर्वक त्यसलाई अपनाउने तरिका के चाहिँ हुनसक्छ भन्ने कुराहरूलाई अनुसन्धान गर्दै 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 विचार गर्दै गर्दै यसलाई सरलभन्दा सरल, सर्वोपयोगी, सबैका लागि सुलभ, सबैका लागि उपयोगी। सर्वोपयोगीको तात्पर्य मेरो यो हो
कि साना केटाकेटी आवाला वृद्ध केटाकेटीदेखि लिएर वृद्धसम्म समाजका सबै वर्गका व्यक्तिहरू सबै समाजका सबै जातका व्यक्तिहरू सबैले यसलाई अप्नाउन सक्ने गरी सरल बनाएर प्रस्तुत गर्ने मेरो उद्देश्य हो। र ज्ञान विद्या भन्ने कुरा त्यस्तै हो, त्यो सबैका लागि कल्याण सबैको कल्याणका लागि हो, सबैका लागि बराबर उपयोगी हो, सबैले योगको अभ्यास गर्न सकिन्छ, सबैले बराबर लाभ लिन सकिन्छ, कोही यसमा जाति वर्ग अवस्था केटाकेटी बुढाबुढी त्यसले गर्नुहुन्छ यसले गर्नु हुँदैन भन्ने कुराहरू यदि कसैको दिमागमा छ भनेदेखि वास्तवमा यो कुरा भ्रम मात्रै हो, तपाईँहरूको भ्रम हो। यो यसले गर्नुहुन्छ त्यसले गर्नु हुँदैन भन्ने योगसँग कुनै त्यस्तो विषयको सम्बन्धै छैन। योग त सबैका जीवनको कल्याणका लागि हो, सबैको जीवनको उत्कर्षका लागि हो, यो निश्चित हो, विश्वास गर्नुहोस्। अब तपाईँलाई म यदि यो विश्वास गर्ने विषय हो भनेदेखि हामीले योगलाई जीवनमा कसरी अप्नाउने, हामीले हिजो प्रारम्भिक सत्रमा केही प्रस्तावना सानो सत्रमा पहिला र मैले लगभग 38 मिनटको सत्रमा केही आफ्ना योगदेखि सम्बन्धित सानो अनुभव साथसाथमा मैले धेरै आफूले कसरी योग अभ्यास गर्ने भन्ने व्याख्यालाई मैले प्रस्तुत गरेको थिएँ, व्याख्यासहित योग अभ्यास थोरै गराएको थिएँ। आज म अब धारावाहिक रूपमा स्टेप बाई स्टेप प्रारम्भिक स्थितिमा हामीहरूले योगलाई कसरी अप्नाउने ती कुराहरूलाई भन्न गइरहेको छु। अब हामी सबै मिलेर यदि सँगसँगै योग अभ्यास गर्छौँ, यहाँ साथमा यो भिडियो हेरेर या कुनै पनि सोसल मिडियाको माध्यमबाट कुनै पनि सोसल मिडियाको च्यानलको अगाडि बसेर गर्दै गरेको योगको हामी अभ्यास गर्छौँ भनेदेखि हामीले धेरै लाभ पाउन सक्छौँ। र एकखेपमा कुरा बुझौँ न भनेदेखि त्यसलाई फेरि दोहोऱ्याएर रिभर्स गरेर हामीले बार बार त्यो कुराहरूलाई हेर्ने र अप्नाउने, यदि प्रत्यक्ष कोही योग गुरु योग अभ्यास गराउने शिक्षक साथमा नहुँदाखेरि भिडियो नै गुरु हो। हामी प्रत्यक्ष रूपमा जो बोलिरहेका छौँ तपाईँहरूको तपाईँहरूले पनि योगको पुरा लाभ लिनुहोस् भन्ने जो आफ्नो उद्देश्य छ त्यो पूर्ण लाभ प्राप्त गर्नका लागि यदि तपाईँलाई साक्षात आएर भेट्ने मन लाग्यो भनेदेखि पनि हामी कोही दुर्लभ व्यक्ति हौँ न म बार बार भनिरहेको छु र यसलाई फेरि म अहिले दोहोऱ्याउन चाहेँ। तपाईँले कहिले पनि कुनै पनि प्रकारले सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुक कल गरेर या मेसेन्जरबाट कल गरेर या डाइरेक्ट नम्बरमा कल गरेर या इमेल लेखेर जसरी पनि मलाई भेट्न सक्नुहुन्छ। अब हामी अभ्यास प्रारम्भ गर्न जान्छौँ। सबभन्दा पहिला योगका लागि हामी कसरी तयार हुने, दैनिक रूपमा हामीले कसरी योगलाई अप्नाउने, सबभन्दा पहिला योगका लागि हामीहरूको प्रारम्भिक तयारी, चाहे हामी कतिखेरै पनि कामबाट आएर 5 घन्टा सुतेर उठेपछि हामीले योग अभ्यास कतिखेरै पनि गर्न सक्छौँ, सबभन्दा अनुकूल समय मलाई त्यो लाग्छ। जब हामीहरू कामबाट आएका छौँ गलेका छौँ भनेदेखि हामीहरूले थकाइ मार्ने विश्राम गर्ने त्यस पछाडि उठेपछि सबभन्दा पहिला हामीले योगको अभ्यास गर्ने, तर शरीरलाई पहिला अनुकूल बनाउने, कसरी उठ्ने भन्ने विषयमा हिजो मैले विचार गरेर थिएँ र तपाईँहरूलाई त्यो विचार प्रकट गरेर थिएँ। उठ्दा एकैचोटि जुरुक्क उठेर आर्मी उठे जस्तो नकुद्ने, फौजी उठे जस्तो, कोही ट्रुपको कमान्डरले कहाँनिर हामीहरूलाई त्यहाँ कमान्ड दिएको छैन कि तुरुन्तै उठेर कुद्ने, शरीरको मन मस्तिष्क शरीरलाई कसरी चाहिँ हामीले सन्तुलित बनाउन सक्छौँ ती कुराहरूलाई ध्यान दिएर व्यवहार गर्ने। उठ्नुभन्दा पहिला त बिउजेपछि अलार्म लगाएपछि एकछिन दायाँ बायाँ फर्किने घुम्ने, एकदम शरीर मन मस्तिष्कलाई एकदम पुरा जागृत हुन दिने र त्यस पछाडि बिस्तारै बिस्तारै उठेर 4-5 मिनट बस्ने, पिँडुल्ला मालिस गर्ने, पिँडुल्लालाई यसरी मालिस गर्ने, त्यस पछाडि हातलाई घर्ष गर्ने, आँखा सेक्ने, फेरि प्रातःकालीन प्रार्थनाहरू गर्ने, भगवान्लाई भगवान्को स्तुति प्रातस्मरण गर्ने। यदि यी अभ्यासहरू तपाईँका जीवनमा दैनिक जीवनमा छैनन् भनेदेखि हात घर्ष गरेर आँखाको सेकाइ गर्ने, त्यस पछाडि बिस्तारै जुन नाकबाट श्वास चलिराखेको छ नाडी विद्यादेखि सम्बन्धित कुरा त्यो त्यतैपट्टिको दाहिने चल्दैछ कि देब्रे नासा छिद्रबाट चल्दैछ कि दाहिने नासा छिद्रबाट चल्दैछ, त्यतैबाट खुट्टा तल राख्ने, यसले जीवनलाई धेरै सफलता प्राप्त गर्नका लागि प्लस पोइन्ट हो यो, यसले तपाईँलाई धेरै सहयोग गर्छ। यसको वैज्ञानिक पक्ष म अवश्य तपाईँहरूसँग प्रस्तुत गर्नेछु अन्य सत्रमा योग अभ्यासको सत्रलाई छोडेर, किनभनेदेखि लामो विषय छ।
त्यसपछि तपाईँले उसापान गर्ने, राति तामाका भाँडामा राखेको पानी या सुत्नुभन्दा पहिला तामाका भाँडामा ग्लासमा जगमा राखेको पानीलाई तपाईँले कमसे कम 200 मिलिलिटर 300 मिलिलिटर जति पिउन सक्नुहुन्छ पिउनुहोस्। अवस्था अनुसार उमेर अनुसार त्यसमा पनि फरक पर्छ। सुरुमा हामीले एकैचोटि धेरै पिउन सकिँदैन, अनि त्यो पानी पिएपछि फेरि तपाईँ फ्रेस हुनुहोस्। आएर फेरि त्यसपछि योग अभ्यास गर्नुहोस्। स्नान गर्न केही जरुरी छैन, योग अभ्यास स्वास्थ्यका लागि, लाभ प्राप्त गर्नका लागि। तर यसका स्वास्थ्यका लागि, योगको पुरा पुरा लाभ लिनका लागि मैले जीवनमा गरेको अनुभव जो छ त्यसमा मैले एउटा त ट्रेडिसनल योगा पारम्परिक योगको अभ्यासका क्रममा मलाई कस्तो अनुभव भयो र वास्तवमा स्वास्थ्यलाई लक्ष्य गरेर यदि अभ्यास गर्नुपर्छ भनेदेखि कुन कुन अभ्यासलाई चुन्न सकिन्छ त्यो क्रममा मैले एउटा धारा बनाएको छु जसलाई पञ्चाङ्ग योग धारा का रूपमा मैले आफ्नो अभ्यासमा उतारेको छु। त्यो कुराहरूलाई म तपाईँलाई प्रारम्भिक सत्रमा, प्रारम्भिक सत्रको दोस्रो दिनमा पनि तिनै कुराहरूलाई चर्चा गर्न चाहन्छु। क्षमा गर्नुहोला, खोकी लाग्दैछ, कसैले धेरै स्मृति गरिराखेको होला, कसैले सम्झिराखेको होला, सायद त्यसो भन्छन्। यो लोकोक्ति पनि हो, सायद हुन पनि सक्छ, कतिपय सत्य पनि हुन्छ, कतिपय भ्रम पनि हुन्छ। अनि अब हामी योगका लागि तयार भयौँ। आएर आफ्नो सहज आसनमा बस्ने, तिनखेप ओमकारको उच्चारण गर्ने, जस्तो प्रकारले अहिले मैले प्रारम्भ गर्नुभन्दा पहिला तिनखेप अ उमा तिनवटा अक्षरलाई जोडेर ओमकारको कमसेकम लामो समयसम्म लामो उच्चारण गरेँ। यो तिनवटा प्रणवनादले हामीहरूको मस्तिष्कलाई सन्तुलित बनाइन्छ, एक ठाउँ मन टिकाएर ध्यान लगाएर बस्नमा सहयोग पुर्याउँछ र हामीहरूले तिन खेपको साटो 10 खेप 12 खेप पनि प्रणवनाद गर्न सक्छौँ। तर समयको अनुसार यदि आधी घन्टा मात्रै समय छ, 10 मिनट मात्रै समय छ भनेदेखि पनि तपाईँले योगलाई जीवनमा अप्नाउन सक्नुहुन्छ। त्यसमा तपाईँले अलिकति शरीरलाई फ्लेक्सिबल बनाएर, अलि जागृत भएर, सही आसनमा बसेर फटाफट प्राणायाम गर्नुभयो भनेदेखि पनि तपाईँलाई त्यसको योगको पुरा पुरा लाभ हुन्छ। शारीरिक सन्तुलनभन्दा मानसिक सन्तुलन जीवनमा धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा मैले जीवनमा अनुभव गरेको छु। वास्तवमा हो पनि, शारीरिक परिश्रम गरेर, शरीरको लेभलबाट काम गरेर व्यक्तिले जीवनमा महान बन्न साह्रो कठिन हुन्छ। यदि मस्तिष्कको लेभलबाट कसैले परिश्रम गर्यो भने वास्तवमा सफलता पाइँदो रहेछ भन्ने मेरो अनुभव छ। वास्तवमा यो मेरो अनुभव, सायद अरूको पनि अनुभव यस्तै होला भन्ने मलाई विश्वास छ। र यो अरूको अनुभव पनि भएर अरूलाई पनि सहयोग गर्न सक्छ भन्ने पनि मेरो एउटा आशा हो। त्यसैका साथमा म प्रयास गरिराखेको छु। अब प्रणवनाद गर्नुभयो, प्रणवनाद गरेपछि तपाईँले मन्त्र जान्नु हुँदैन, केही जरुरी छैन। मैले मङ्गलाचरण गरेँ या उपनिषद्को मन्त्रोच्चारण गरेँ, उसले गर्यो मैले गर्न जानेन भन्ने केही नराख्नुहोला। सबैले सबै कुरा जानेको हुँदैन। कति व्यक्तिले अरे मन्त्रै जानेको छैन, कसरी योग अभ्यास गर्नु, त्यसो पनि भन्छन्। चलो ओमकारकै प्रणव नादै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँ आफ्ना भगवान्लाई सम्झेर आँखा चिम्लेर एकछिन आफ्ना ठाउँमा मन टिकाएर बस्नुहोस्। तपाईँ यदि ओमकारको उच्चारण गर्न चाहनुहुँदैन भनेदेखि केही फरक पर्दैन, तर योग अभ्यास नछोड्नुहोस्। जीवनमा यति महत्त्वपूर्ण जो लाभै लाभले भरिएको त्यो दिव्य फल जस्तो एउटा हामीहरूको जीवनका लागि महान चिज हो योग भनेको, त्यस्तो वस्तु त्यसलाई जीवनदेखि नछुकाउनुहोस्, अवश्य गर्नुहोस्। तपाईँलाई योगले ढुक्कै उँभो उठाउँछ, कहिले पनि नोक्सान गर्दैन, तर नियमित रूपले गर्नुहोस्। सबभन्दा ठुलो कुरो निरन्तरता, कन्टिन्युटी चाहिन्छ जीवनमा यदि लक्ष्य प्राप्त गर्नुपर्छ भने, नभए लक्ष्य दुर्लभ हुन्छ, कठिन हुन जान्छ। त्यसलाई सहज बनाउने मेरो लक्ष्य नै यो हो कि सरल कसरी बनाउने, जीवनलाई सफल कसरी बनाउने। सबभन्दा ठुलो कुरो थोरै मात्रामा सानो लेभलबाट गर्ने र त्यसलाई कन्टिन्युटी दिने, त्यो सफलताको सबभन्दा पहिलो सूत्र। फेरि भन्दैछु, सरल रूपले कुनै पनि कामलाई सानो स्तरबाट, सानोभन्दा सानो स्तरबाट प्रारम्भ गर्ने र त्यसलाई कन्टिन्युटी दिने, निरन्तरता दिने, त्यसलाई निरन्तरतामा चुक नगर्ने, त्यो एउटा सफलताको ठुलो सूत्र हो, मेरो जीवनको अनुभव हो। सायद तपाईँले पनि विचार गर्नुभयो भने यस्तै पाउनुहुन्छ कि। ठिकै छ, अगाडिको अभ्यास पञ्चाङ्ग योग साधना, पञ्चाङ्ग योग धारामा हामीले सबभन्दा पहिला उष्ण योग, त्यस पछाडि सन्धि योग, त्यस पछाडि सूक्ष्म व्यायाम, त्यस पछाडि आसन, अनि त्यस पछाडि प्राणायामलाई स्थान दिएका छौँ। अब हामीहरूले सन्धि सबभन्दा पहिला उष्ण योग गर्नका लागि आज मैले लक्ष्य राखेको छु कि वयोवृद्ध जसको स्वास्थ्यहरू एकदम खराब छ, कतिपय धेरै रोगहरूले जकडिराखेको हुन्छ, जीवनमा सन्तुलन भइराखेको हुँदैन, त्यस्ता मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, उहाँहरूले सहजैसँग सर्वप्रथम स्वास्थ्यको लाभ प्राप्त गर्न सकुन् भन्ने मेरो उद्देश्य हो। त्यही भएर पहिला म यी कुराहरूलाई फोकस गर्न चाहन्छु।
वयोवृद्धहरू जो उठेर गर्न सक्दैन यी बस यी अभ्यासहरूलाई उहाँहरूले बसेरै गरून् भन्ने उद्देश्यले पहिला उहाँहरूलाई म सहयोग गर्न चाहन्छु। अब हामीले उष्ण